परमेश्वरलाई धन्यवाद होस् र आजको आराधना सेवा जो लकडाउन अवधिमै छौँ अहिलेसम्म हाम्रो मण्डली धार्मिक स्थलहरू सञ्चालन गर्ने अनुमति नपाएको हुनाले आज पनि हामी यसरी घरमा रहेर आराधना सेवा गरिरहेका छौँ। उपस्थित हुने सबैजनालाई र मलाई फेसबुक लाइभमा हेरिरहनु हुने देश विदेशका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, इमानुएल कृपा मण्डलीका सदस्य, विश्वासीजनहरू, शाखा मण्डली झुन्का यहाँहरू सबैजनालाई प्रभु येशू मसीहको पवित्र नाममा जय मसीह। र अब हामी परमेश्वरको वचन हेर्नेछौँ। आजको मूल पाठ रहेको छ प्रेरित 2 अध्यायको हामी 42 देखि लिएर 47 सम्म, प्रेरित 2 अध्याय 42 पददेखि लिएर 47 सम्म हेर्नेछौँ। यहाँनिर शीर्षक छ विश्वासीहरूको सङ्गति शीर्षक रहेको छ। म पाठ गर्नेछु तपाईँले मसँगै तपाईँले निकाल्नुहोस्। र हामी हेर्नेछौँ तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे। हरेकको हृदयमा भय उत्पन्न भयो र प्रेरितहरूद्वारा धेरै अचम्मका काम र चिन्हहरू भए। विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे र तिनीहरूका सबै थोक साझा थिए। तिनीहरूले आफ्ना सम्पत्ति र मालमत्ता बेचिकन जस जसलाई जे कुराको खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थे। तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे र परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनुहुन्थ्यो। आमेन। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। प्रभु, तपाईँलाई हामी धन्यवाद भन्दछौँ। सारा ब्रह्माण्डका मालिक, सारा सृष्टिका सृष्टिकर्ता प्रभु येशू ख्रिस्ट, तपाईँको चरणमा आइकन धन्यवाद भन्दै तपाईँको शक्तिशाली वचन हामीले प्रेरित 2 अध्यायको 42 देखि 47 पाठ गरेका छौँ। यो वचनद्वारा हामी सबैसँग तपाईँ बोल्नुहोस् र हामी सुन्ने सबैलाई वचनद्वारा अनुग्रह, शान्ति र आशिष मिलेको होस्। प्रार्थना चाहन्छु तपाईँ जीवित येशू ख्रिस्टको नाउँमा। आमेन। परमेश्वरलाई धन्यवाद होस्। र यहाँ परमेश्वरको वचन आज हामीले प्रेरित 2 अध्यायको 42 देखि लिएर 47 सम्म हामीले पाठ गरेका छौँ। अनि यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ कि प्रेरितको पुस्तक चाहिँ प्रभु येशू ख्रिस्टका प्रेरितहरूले गर्न भएको परमेश्वरको महिमामय कामहरूको बारेमा यहाँनिर सविस्तार वर्णन गरिएको छ। अनि प्रेरितको पुस्तक चाहिँ हामीले हेऱ्यौँ भने पाउँदछौँ कि लुका प्रभु येशू ख्रिस्टको चेला अर्थात् हामीले हेऱ्यौँ भने पावलका घनिष्ठ मित्र लुका, अनि लुकाले चाहिँ यो प्रेरितको पुस्तक हामीले लेखेको पाउँदछौँ। अनि यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ कि लुका चाहिँ एउटा वैद्य, त्यतिखेर एउटा नामी वैद्य पनि थिए, डाक्टर थिए र साथसाथै उनी एउटा इतिहासकार पनि रहेको हामी पाउँदछौँ। अनि उनले प्रेरितहरूले गर्नुभएको कार्य, प्रभु येशू ख्रिस्टको स्वर्गमा जानुभएको कुरादेखि लिएर प्रेरितहरूले गर्नुभएको कामहरू सबै बेली विस्तार यहाँ लेख्न भएको छ। अनि यहाँ हामीले हेऱ्यौँ भनेदेखि पाउँदछौँ कि यस खण्डमा प्रेरित 2 अध्याय 42 देखि 47 सम्म यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ यहाँनिर चाहिँ विशेष त्यतिखेर चाहिँ प्रभु येशू ख्रिस्ट स्वर्गमा चढी जानुभयो। अनि प्रभु येशू ख्रिस्टले स्वर्ग चढी जाँदै गर्दाखेरि त्योभन्दा अगाडि भन्नुभएको थियो कि तिमीहरू चाहिँ यरुशलेमबाट कतै पनि नजाऊ, तर जब पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरू यरुशलेम अनि यहुदिया, सामरिया र पृथ्वीको अन्त्यसम्म मेरो साक्षी हुनेछौ भनेर प्रभु येशू ख्रिस्टले गर्नुभएको प्रतिज्ञालाई उहाँले पेन्टिकस्टको दिनमा चाहिँ पवित्र आत्मा आउनुभयो, प्रतिज्ञा गरे बमोजिम प्रभु येशू ख्रिस्टले भन्नुभयो पवित्र आत्मा नआइन्जेलसम्म तिमीहरू चाहिँ यरुशलेममै पर्खेर बसिरह। अनि त्यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ कि यस खण्डमा हामीले हेऱ्यौँ भने पेन्टिकस्टको दिन चाहिँ पवित्र आत्मा चेलाहरूमा आउनुभयो र पवित्र आत्माले भरिए र यहाँ एउटा शक्तिशाली काम भएको हामी पाउँदछौँ।
र यहाँ हामीले हेऱ्यौँ भनेदेखि 41 मा हेऱ्यौँ भने लगभग 3000 मानिसले चाहिँ एकै दिनमा बत्तिसमा लिएको कुरा हामी पाउँदछौँ। र यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ कि अब एउटा मण्डली चाहिँ स्थापना भयो। सुरुका फर्स्ट होइन, पहिलो शताब्दीको पहिलो प्रेरितहरूद्वारा त्यहाँ मण्डली स्थापना भएको हामी पाउँदछौँ। यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ र त्यो मण्डली चाहिँ सुरुवाती मण्डलीलाई चाहिँ प्रेरितहरूले यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ कि सुरुवाती मण्डली चाहिँ एउटा शक्तिशाली हुनुको कारण चाहिँ हामी यहाँ देख्दछौँ कि मण्डली चाहिँ कसरी एउटा शक्तिशाली हुँदछ र मण्डली कसरी शक्तिशाली रूपले परमेश्वरको महिमामय काम गर्न सक्छ भन्ने कुरामा यहाँ हामीले हेऱ्यौँ भनेदेखि पाउँदछौँ कि त्यतिखेर चाहिँ प्रेरितहरू र त्यतिखेरका विश्वासीहरूले चाहिँ चारवटा कुराहरू चाहिँ यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ कि चारवटा कुरा चाहिँ उनीहरूको दैनिकी व्यवहारिक जीवनमा प्रयोग गरेका हामी पाउँदछौँ। अनि यहाँ हामीले हेऱ्यौँ भने हाम्रो मण्डली अहिलेको 21औं शताब्दीको मण्डली चाहिँ कसरी बलियो हुन सक्दछ, कसरी चाहिँ एउटा शक्तिशाली रूपमा रहेर परमेश्वरको महिमामय काम गर्दछ भन्ने कुरामा हामीले यहाँ हेऱ्यौँ भने पाउँदछौँ चारवटा चाहिँ खम्बाहरू होइन, चारवटा पिल्लरहरू जसको कारण चाहिँ मण्डली एउटा शक्तिशाली रूपमा रहन सक्दछ भन्ने व्यवहारिक कुराहरू हामी यहाँ देख्न सक्दछौँ। अनि यहाँ हामीले हेऱ्यौँ भने पहिलो कुरा नै के छ भन्दाखेरि यहाँ 42 मा हेऱ्यौँ भने तिनीहरू प्रेरितहरूका शिक्षा। पहिलो कुरो चाहिँ शिक्षा कुराहरू। शिक्षाले चाहिँ हाम्रो जीवनमा जहिले पनि शिक्षाले चाहिँ हामीलाई परिपक्व बनाउने काम गर्छ। अनि शिक्षाले चाहिँ जहिले पनि हामीले याद गर्न पर्ने कुरा चाहिँ शिक्षा चाहिँ एउटा ज्योति हो। अनि अन्धकारमाथि चाहिँ विजय प्राप्त गर्नको निम्ति प्रभु येशू ख्रीष्टले भन्नुभयो संसारको ज्योति म नै हुँ। अर्थात् उहाँको वचन, उहाँको शिक्षामा जब हामी रहन्छौँ, मण्डली रहन्छ भने अन्धकार त्यसमाथि विजय प्राप्त गर्न सक्दैन, हामी ज्योतिमा रहन सक्दछौँ। यतिखेर विभिन्न किसिमको भ्रमात्मक शिक्षाहरू, झुटा शिक्षाहरू, गलत शिक्षाहरू आइरहेको छ। यतिखेर झन् अझै लकडाउनको बेलामा होइन आफै टिचर भएर आफै शिक्षक भएर होइन यावत कुराहरू चाहिँ युट्युबमा हालेको, फेसबुकमा हालेको हामी सुन्न हेर्न पाउँदछौँ। यो बेलामा चाहिँ हामीले याद गर्न पर्ने कुरा चाहिँ प्रेरितहरूका शिक्षा अर्थात् बाइबलीय शिक्षा चाहिँ तपाईँ र मैले एकदमै त्यो शिक्षामा चाहिँ मण्डलीलाई हुर्काउन, मण्डलीलाई त्यो शिक्षा दिनको निम्ति एकदमै आवश्यक छ। अनि शिक्षाले चाहिँ हामीले जहिले पनि याद गर्न पर्ने हुन्छ कि विश्वासीहरूलाई परिपक्व बनाउने काम चाहिँ शिक्षाले, बाइबलीय शिक्षाले गर्दछ। यहाँनिर कलस्सीको पुस्तक 1:28 मा यसरी लेखिएको छ, प्रत्येक मानिसलाई चेतावनी दिँदै र प्रत्येक मानिसलाई सारा बुद्धिमा सिकाउँदै हामी उहाँलाई घोषणा गर्दछौँ यस हेतुले कि प्रत्येक मानिसलाई ख्रीष्टमा परिपक्व बनाई प्रस्तुत गर्न सकौँ। शिक्षाले चाहिँ हामीलाई परिपक्व बनाउने काम गर्दछ। एउटा तपाईँले देख्नुहुन्छ एउटा केटाकेटी होइन अबोध बालबालिका तपाईँले देख्नुहुन्छ, अबोध बालबालिका घरमा छ भनेदेखि चाहिँ होइन काट्ने कुराहरू, छुरीहरू, खुकुरीहरू काट्ने, घोच्ने कुरा हामी सबै लुकाउँछौँ। किन भन्दाखेरि त्यो अबोध बालिका हो, त्यसले त्यो प्रयोग गर्न जान्दैन। अनि त्यसले आफैलाई पनि घोच्छ र अरूलाई पनि त्यसले चाहिँ काट्न घोच्न सक्दछ। पहिलो कुरो त आफैलाई त्यसले काट्छ। अनि हरेक कुराहरू, फुट्ने कुराहरू होइन, सिसाको ग्लासहरू, सिसा पोखिने कुराहरू हामी सानो नानीहरूबाट चाहिँ अलग राख्छौँ। किन भन्दाखेरि त्यो नानी परिपक्व नभएको हुनाले, बालबालिकाहरूले चाहिँ यसले के गर्छ भन्ने कुराहरू नजानेको हुनाले होइन तुरुन्तै गिलास पनि फुटाइदिइहाल्छ। अनि तपाईँले हेर्नु कुनै कुराहरू पनि पोखाइदिइहाल्छ। किन भन्दाखेरि उसले जानेर त्यसो गरेको होइन, तर उनीहरूले अन्जानमा गरेको, किनकि त्यो चाहिँ अबोध बालबालिका हो। हामी क्रिस्चियनहरू चाहिँ जहिले पनि परिपक्व यसकारण हुनुपर्छ कि कुन कुरा परमेश्वरले बताउनु भएको कुरा सही हो वा गलत हो भन्ने कुरा चाहिँ छुट्याउने कुरा नै बाइबलीय सही शिक्षा हो। यतिखेर एकदम झुटा शिक्षाहरू, भ्रमात्मक शिक्षाहरू आइरहेको छ होइन। यतिखेर बाइबल परमेश्वरको वचन भन्दा पनि भावनात्मक कुराहरू जोडेर, परमेश्वरको वचन भन्दाखेरि पनि होइन एउटा इमोसनल कुराहरू सेयरिङ गरेर मानिसहरूलाई चाहिँ एउटा इमोसनल बनाउने कुराहरू
भावुक बनाउने कुराहरू गरिरहेको हामी पाउँदछौँ। अनि यतिखेर चाहिँ झन् साह्रो मानिसहरू चाहिँ परमेश्वरको सही शिक्षा भन्दाखेरि पनि बहकिएर गएको अवस्था छ। अनि यहाँ हामीले हेऱ्यौँ भने बाइबलीय सही शिक्षाले चाहिँ विश्वासीहरूलाई परिपक्व बनाउँदछ। अनि के कुरा गर्दा हुन्छ के कुरा गर्दा हुन्न भन्ने कुराको सही शिक्षा चाहिँ परमेश्वरको वचनद्वारा आउँछ। अनि यहाँ हामीले हेऱ्यौँ भने यहाँ पाउँदछ तिनीहरू प्रेरितहरूका शिक्षा भनेको चाहिँ बाइबलीय शिक्षा, प्रेरितहरूद्वारा दिइने शिक्षा चाहिँ व्यवस्था र प्रभु येशू ख्रीष्टले दिनुभएको शिक्षा चाहिँ विश्वासीहरूलाई चाहिँ उनीहरूले हमेसा त्यो शिक्षा चाहिँ दिन्थे। शिक्षाले विश्वासीहरूलाई परिपक्व बनाउने काम गर्दछ, बलियो बनाउने काम गर्दछ र विभिन्न प्रकारका भ्रमात्मक शिक्षा, झुटा शिक्षा, अबाइबलीय शिक्षाहरूबाट बचाउने काम चाहिँ शिक्षाले गर्दछ। अनि जुन मण्डली चाहिँ बाइबलीय शिक्षाद्वारा लेस भएको अर्थात् त्यो बलियो, त्यसले चाहिँ त्यो धारण गरेको, त्यो शिक्षा दिएको मण्डली हुन्छ, त्यो मण्डली चाहिँ एउटा बलियो मण्डली हुँदछ हैन। यहाँ हामीले हेऱ्यौँ भने पहिलो कुरा चाहिँ प्रेरितहरूका शिक्षा, बाइबलीय शिक्षा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। यतिखेर युट्युबमा, फेसबुकमा तरह तरहको भ्रमाउने शिक्षाहरू आइरहेको छ हैन। इमोसनल कुराहरू, भावनात्मक कुराहरू आइरहेको छ। बाइबल परमेश्वरको वचन बेस छैन, जसलाई जे मन लाग्यो जुन कुराहरू गर्यो। अहिले होइन तपाईँले देख्नुहुन्छ के अरे स्वर्गको टुरिस्टहरू भन्छौँ हामी चाहिँ होइन। स्वर्गको टुरिस्टहरू भने स्वर्ग घुमेर आएँ म, प्रभु येशूसँग खाएँ मैले, प्रभु येशू ख्रीष्टले यस्तो भन्नुभयो उस्तो भन्नुभयो। अनि ती सबै कुराहरू चाहिँ के हो त भन्दाखेरि इमोसनल कुरा हो, भावनात्मक कुरा हो। प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो हृदयमा हुनु सबभन्दा ठुलो कुरो होइन। तपाईँ र मेरो जीवनमा हुनुहुन्छ, तपाईँ र मसँग हुनुहुन्छ। उहाँको प्रतिज्ञा छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, कुनै रीतिले त्याग्ने छैन। अहिले हेर्नुहोस् त झन् लकडाउनमा सबै स्वर्ग पुगेर आउनेहरू मात्रै छ होइन। प्रभु येशू ख्रीष्टसँग यो खाएँ मैले, त्यो खाएँ, प्रभु येशू ख्रीष्टले अँगालो मार्नुभयो, प्रभु येशू ख्रीष्टले यस्तो बताउनु भयो उस्तो बताउनु भयो आदि इत्यादि कुराहरू चाहिँ हामीले गरेको सुन्छौँ। अनि परमेश्वरको वचन भन्दा पनि भावनात्मक कुराहरू सेयरिङ गरिरहेको हुन्छ, बाँडिरहेको हुन्छ। यस्ता कुराहरूमा चाहिँ हामी एकदमै धेरै होसियार हुनुपर्ने हुन्छ। पहिलो कुरो शिक्षा कुराहरू। दोस्रो कुरो चाहिँ सङ्गति। एउटा बलियो मण्डली, एउटा शक्तिशाली मण्डलीमा व्यवहारिक रूपमा हुनुपर्ने कुराहरूमा चाहिँ पहिलो शिक्षा, दोस्रो चाहिँ सङ्गति छ होइन। हिब्रूको पुस्तक हामीले हेऱ्यौँ भने 10:25 यसरी परमेश्वरको दासले बताउँदछ, यहाँनिर लेखिएको छ कि यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेको हुनाले एउटाले अर्कोलाई झन् प्रोत्साहन देऊ। किन सङ्गति जाने, किन सङ्गति के हो भन्ने कुरा पहिलो याद गर्नु पर्यो। सङ्गति चाहिँ परमेश्वर, यूहन्नाले बताउँदछ, पहिलो यूहन्ना 1 हामीले 3, 4, 5, 6 त्यहाँ हेऱ्यौँ भने पाउँदछौँ कि हाम्रो सङ्गति चाहिँ परमेश्वर पिता र उहाँको पुत्र येशू ख्रीष्टसँग छ। सङ्गति चाहिँ परमेश्वर पिता र उहाँको पुत्र येशू ख्रीष्ट र प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने हामी विश्वासी जनहरूसँगको सङ्गति हो यो होइन। एक आपसमा भेटघाट गर्ने। अहिले यतिखेर एउटाले अर्कोको अनुहार मात्रै हेर्दाखेरि पनि हामी उत्साहित हुन्छौँ होइन। मैले हिजो हाम्रो मण्डलीको एकजना दिदीलाई अकस्मात भेटेँ, उहाँ धेरै बाटैमा धेरै खुसी हुनुभयो होइन। यतिखेर भनेको हामी मण्डलीमा गइरहन पाएको छैनौँ। अनि विभिन्न घरमा अनि यसरी नै 3, 4 परिवार, 4, 5 परिवार गरेर हामीले सङ्गति गरिरहेको अवस्था छ होइन। हामीले एउटाले अर्कोको अनुहार मात्रै हेर्दा पनि हामी उत्साहित हुन्छौँ, प्रोत्साहित हुन्छौँ, हामीलाई साहस आउँछ। त्यसकारण यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ सङ्गतिका कुराहरू, सङ्गतिमा रहने कुरा यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ। सङ्गतिमा चाहिँ एकले अर्कोलाई प्रोत्साहन दिने कुराहरू। यतिखेर विभिन्न कुराहरू आइरहेको छ होइन। कतिवटा ल अब यो भन्दा पनि डरलाग्दो समय आइरहेछ भनेर कतिजनाले भनिरहेको छ होइन। अनि कतिजनाले ओहो ल यो बाढी गयो, पहिरो गयो होइन, अहिले त तपाईँको सुसाइड गर्नेहरू भयो, विभिन्न कुराहरू सुन्दाखेरि नकारात्मक कुराहरू मात्रै सुनिरहेको हुन्छौँ। तर जब हामी परमेश्वरको चरणमा जाँदछौँ भने ती सबै नकारात्मकलाई फाल्ने होइन,
नकारात्मकलाई सबै कुरालाई हाम्रो जीवनबाट चाहिँ फाल्ने चाहिँ परमेश्वरको वचनबाट परमेश्वरसँगको जनहरूको सङ्गतिबाट हामी त्यो प्राप्त गर्न सक्दछौँ। त्यस कारण तपाईँ र मैले याद गर्नुपर्ने चाहिँ सङ्गति, यहाँनिर हिब्रू लेखकले भन्दछ कसै कसैको बानी भए चाहिँ, होइन, तिमीहरू चाहिँ एकसाथ भेला हुनको निम्ति नछोड। दिन नजिक नजिक आएको हुनाले एउटाले अर्कोलाई चाहिँ के गर भन्दाखेरि एउटाले अर्कोलाई प्रोत्साहन देऊ। त्यस कारण तपाईँ र हामीले याद गर्नुपर्ने कुरा चाहिँ एउटाले अर्कोलाई प्रोत्साहन दिनुपर्ने कुराहरू, यतिखेर एउटाले अर्कोलाई उछाल्ने कुराहरू, एउटाले अर्कोलाई यो बेला झन् साह्रो प्रोत्साहन उत्साह दिनुपर्ने कुराहरू, धाडस दिनुपर्ने कुराहरू, वचनद्वारा एउटाले अर्कोलाई उत्साह दिनुपर्ने कुराहरू। अनि यो चाहिँ सङ्गति, जब हामी सङ्गतिमा रहँदछौँ, परमेश्वरको वचनले यहाँ भन्दछ पहिलो कुरो शिक्षा, दोस्रो कुरो सङ्गति। सङ्गतिले नै तपाईँ र मलाई चाहिँ एउटा विश्वासीलाई सङ्गतिद्वारा नै हामी चाहिँ आत्मिक रूपले बलियो हुँदै परिपक्व हुँदै जान्छौँ। दोस्रो कुरो चाहिँ त्यस कारण सङ्गति, म एक्लै घरमा बस्दाखेरि हुन्छ, प्रभु मसँग हुनुहुन्छ, म किन सङ्गतिमा गइरहने, गलत सोचाइ हो। यो सोचाइ गलत सोचाइ हो। परमेश्वरको वचनले स्पष्ट भन्दछ सङ्गतिमा हामी जान पर्दछ। कसको सङ्गतिमा भन्दाखेरि त विश्वासीहरूको सङ्गतिमा, ख्रिस्ट येशूलाई विश्वास गर्नेहरूको सङ्गतिमा। आमा दिदीबहिनीहरू हुनुहुन्छ, आमा सङ्गतिमा रहनुहोस्। आराधना सङ्गति छ। त्यस पछाडि आमा दिदीबहिनीहरूको हाम्रो बाइबल स्टडी छ, बिहिबार सोमबार घुमन्ते सङ्गति छ, होइन, जवानहरूको जवान सङ्गति छ, होइन, प्रेयर मिटिङहरू छ, डाँडाको प्रार्थनाहरू छ, हाम्रो आराधना सेवा छ, घरेलु सङ्गति विभिन्न भेकहरूमा भइरहेछ, उपवास कार्यक्रमहरू भइरहेको छ, साङ्ले चेन प्रेयर भइरहेछ। यी सबै कुरा चाहिँ सङ्गतिका पार्ट हो। एक आपसमा हामी चाहिँ सङ्गतिमा रह, एक आपसमा एउटाले अर्कोलाई सेयरिङ गर्ने, आफ्नो मनको पीडाहरू, मनको कतिचोटि दुःखहरू छ, प्रार्थनाको विषयहरू छन्, त्यो कहाँ बाँड्ने त भन्दाखेरि त्यो सङ्गतिमै बाँड्ने हो। त्यो कहाँनिर ल्याउने त त्यो सङ्गतिमै ल्याउने कुरा हो। त्यस कारण तपाईँ र मैले हाम्रो दुःख हाम्रो सुख बाँड्ने, सेयरिङ गर्ने स्थान भनेको नै सङ्गतिमा हो। त्यस कारण हामीले सङ्गतिमा चाहिँ एकदम आउनु पर्दछ। दोस्रो कुरो, होइन, तेस्रो कुरो चाहिँ रोटी भाँच्न। रोटी भाँच्न भनेको चाहिँ यो हामीले हेर्नु प्रभु भोजसँग चाहिँ सम्बन्ध छ। अहिले भर्खर एउटा भिडियो भाइरल भएको छ, है, बडो चाहिँ भ्रमाउने कुराहरू गरिरहेछ। एउटा चाहिँ मेरो विचारमा अमेरिकाको भाइ हुनुपर्छ, उसले भिडियोमा त्यहाँ युट्युबमा हालिरहेको थियो कि प्रभु भोजलाई चाहिँ एउटा रोग निको पार्ने कुराहरू, औषधिसँग चाहिँ औषधिको जस्तो गरेर उसले दाँजेर शिक्षा दिएको छ। अनि प्रभु भोज चाहिँ सबै बच्चाले पनि खानुहुन्छ भनेर चाहिँ, त्यो खाएन भने भूतको बच्चा भनेर त्यस्तो चाहिँ नि उसले त्यो शिक्षा दिइरहेछ। बडो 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 अचम्म छ, बडो आश्चर्य लाग्छ कसरी बाइबल अध्ययन गर्नुहुन्छ, कसरी बाइबल अध्ययन कसरी गर्दछ। प्रभु येशू ख्रिस्टले स्वयं, हामीले मर्कुसको पुस्तक 14 अध्याय 12 देखि तल हामीले हेऱ्यौँ भने स्वयं प्रभु येशू ख्रिस्टले चाहिँ निस्तारको चाडलाई उहाँले प्रभु भोज आफ्नो शरीरमा त्यो कुराहरू चाहिँ उहाँले परिणत गर्नुभयो। निस्तारको चाड, छुटकाराको चाडलाई उहाँले चाहिँ क्रुसको बलिदान, आफ्नो जीवन चाहिँ क्रुसमा बलिदान दिएको कुरा, होइन, उहाँले स्पष्ट भन्नुभएको छ, यो लेउ तिमीहरूको निम्ति मेरो शरीर हो, यो लेउ तिमीहरूको निम्ति मेरो रगत हो, र यो धेरैको निम्ति रगत बगाइन्छ। निस्तार चाडमा पशुको बलि हुन्थ्यो, तर नयाँ नियममा प्रभु येशू ख्रिस्ट स्वयं बलिदान हुनुभएर उहाँले आफ्नो प्राण क्रुसमा दिएर उहाँले आफ्नो रगत बगाएर तपाईँ र म जस्तो पापी अधर्मी व्यक्तिलाई उहाँले पाप र अधर्मबाट छुटकारा दिनुभयो, उद्धार मुक्ति दिनुभयो। यो नितान्त प्रभु येशू ख्रिस्टको, उहाँले भन्नुभएको छ यो अक्सर मेरो मृत्युको सम्झनामा यो अक्सर गर्ने गर, नभुल तिमीहरूलाई मैले गरेको बलिदान। त्यसकारण तपाईँ र मैले यो याद गर्नु पर्दछ। नानीहरूले प्रभु येशू ख्रिस्टको वचन हामीले हेऱ्यौँ भने पाउँदछौँ कि त्यहाँनिर हामीले स्पष्टसँगले प्रभु येशू ख्रिस्टले भन्नुभएको छ यो मेरो मृत्युको सम्झनामा अक्सर गर्ने गर।
मेरो मृत्युको सम्झना। पावलले पहिलो कोरिन्थी यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ, पहिलो कोरिन्थी 11:23 हामीले हेऱ्यौँ भने पाउँदछौँ होइन। उनले यहाँ हामीले हेऱ्यौँ भने प्रभुबाट मैले जे पाएँ त्यो तिमीहरूलाई सुम्पिदिएँ। अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो यो तिमीहरूको निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर। प्रभु येशू ख्रीष्टले भन्नुभएको कुरा, प्रभु येशू ख्रीष्टले निस्तार चाडलाई उहाँले प्रभु भोजमा चाहिँ उहाँले त्यसलाई आफ्नो शरीरमा चाहिँ त्यो बलिदान दिनुभयो। त्यो पशुको बलिले मानिसको पाप र अधर्मबाट छुटकारा दिँदैन थियो भन्ने कुरा प्रभु येशू ख्रीष्टले त्यो जान्नुहुन्थ्यो र प्रभु येशू ख्रीष्टले स्वयं आफै थुमा भएर क्रुसमा बलिदान हुनुभयो। मानिसको रगतले नै मानिसको पापको हरण हुन्छ भन्ने कुराको एउटा सानो उदाहरण भनेको कुनै व्यक्ति एकदमै बिरामी भयो, एक्सिडेन्ट भयो, उनलाई रगतको आवश्यकता पर्यो, डाक्टरले रगत लिएर आऊ भन्छ होइन, बी पोजिटिभ ए पोजिटिभ रगत लिएर आऊ भन्छ। कुन चाहिँ त्यस्तो व्यक्ति छ जो चाहिँ रगत लिनको निम्ति गोस खान जान्छ? कोही पनि जाँदैन। ल मलाई एक पोका कुखुराको रगत दिनुहोस्, मेरो मान्छे मर्न आँटिरहेछ भनेर को जान्छ? जाँदैन। मलाई एक पोका चाहिँ बङ्गुरको रगत दिनुहोस्, राम्रो खालको 2 पोका रगत दिनुहोस्, मेरो मान्छे घिटघिटो परिरहेछ, मर्न आँटिरहेछ, रगतको आवश्यकता परिरहेछ भनेर त्यो कुनै पनि गोस खानमा जाँदैन। तर ऊ कहाँ जान्छ? ब्लड ब्याङ्कमा जान्छ। ब्लड ब्याङ्कमा मानिसको रगत त्यहाँ चाहिँ जम्मा भएको हुन्छ। मानिसलाई बचाउनको निम्ति मानिसकै रगतको आवश्यकता पर्ने रहेछ भन्ने कुरा त विज्ञानले प्रमाण गर्यो। त्यो मानिसको पाप हरणको निम्ति चाहिँ पशु र पन्छीको बलिदानबाट पाप हरण हुन्न भन्ने कुराको प्रमाण त साइन्सले दिएको छ, विज्ञानले दियो। त्यसकारण मानिसको पाप र धर्म हरण गर्नको निम्ति स्वयं प्रभु येशू ख्रीष्ट मानवको रूपमा यस धरतीमा आउनुभयो अनि उहाँ क्रुसमा बलिदान हुनुभयो अनि उहाँ चाहिँ क्रुसमा आफ्नो अनमोल रगत उहाँले बगाउनु भयो अनि उहाँको मृत्युको सम्झनामा गरिने प्रभु भोज हो। यो कुनै रोग निको पार्ने कार्य होइन। रोग निको पार्ने भूतात्मा चाहिँ एकजनाले भन्नुभयो प्रभु भोज खाइसकेपछि भूतहरू भाग्यो, प्रभु भोज खाएपछि रोग निको भयो। रोग निको हुने र भूतहरू भाग्ने चाहिँ हाम्रो विश्वासको कारण हो। हामीले जब विश्वास गर्दछौँ पूर्ण रूपले नाजरतको येशूको नाउँमा ए दुष्ट आत्मा निस्केर जा भनेर जब हामी आज्ञा गर्दछौँ त जान्छ। त्यो त विश्वासको कारण हो। प्रभु भोज यहाँ हामीले हेऱ्यौँ भने कहीँ त्यस्तो पाउँदैनौँ। त्यसकारण उहाँको मृत्युको सम्झना गर्ने हो कि उहाँले हाम्रो निम्ति बलिदान दिनुभयो, उहाँले आफ्नो जीवन दिनुभयो, उहाँले आफ्नो रगत बगाउनु भयो तपाईँ र मेरो पाप र धर्मको निम्ति। अनि उहाँले स्पष्टसँगले भन्नुभएको छ मेरो मृत्युको सम्झनामा यो अक्सर गर्ने गर। त्यसकारण तपाईँ र मैले अहिले आइरहेको नानी केटाकेटीहरूले कसरी चाहिँ प्रभु येशू ख्रीष्टलाई राम्ररी त्यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ, यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ। उनले त्यहाँ बताउँदै थियो नानीहरू चाहिँ लाई प्रभु भोज दिएन भने भूतको बच्चा हो भनेर कस्तो शब्द प्रयोग गरिरहेको। तपाईँले यो भाइरल भएछ, तपाईँहरूको मोबाइलमा आइरहेको होला, तपाईँले राम्रोसँगले सुन्नुहोस्। त्यहाँ सुन्दै नसुनिकन लाइक ठोक्ने होइन, त्यहाँनिर चाहिँ आमेन भन्ने काम नगर्नुहोस्। तपाईँ त्यसको पापको सहभागी हुनु होला। कुनै पनि कुराहरू पुरै नसुनिकन पुरै नबुझिकन तपाईँ लाइक आमेन नठोक्नुहोस्। लाइक आमेन ठोक्नु भनेको चाहिँ त्यसको पापमा सहभागी हुनु हो। त्यसकारण तपाईँ याद गर्नुहोस् त्यस्तो कुराहरू उनले त्यहाँ बताउँदै थियो। यहाँनिर हामीले हेऱ्यौँ भनेदेखि पहिलो कोरिन्थी 11:29 यसरी लेखिएको छ किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउनेछ। प्रभु येशू ख्रीष्टलाई नचिनिकन भनेको उहाँलाई विश्वास नगरिकन होइन, उहाँलाई राम्रोसँगले नचिनिकन कसैले खान्छ भनेदेखि त्यो चाहिँ रोग निको पार्ने इम्युनिटी बढाउने औषधि होइन। त्यो चाहिँ प्रभु येशू ख्रीष्टको शरीरसँग सम्बन्धित कुरा हो, उहाँको मृत्युसँगको सम्बन्धित कुरा हो। नानीहरूले कसरी बुझ्छ?
अहिले तपाईँले त्यो नानीलाई प्रभु भोज दिनुहोस्, अनि हाम्रा वरिपरि नन क्रिस्चियन साथीहरू छ, तपाईँको नानी बोकेर नन क्रिस्चियन साथीहरूले लगिदिन्छ, अनि त्यहाँ विभिन्न प्रकारको बलि चढाएको, होइन, हामी जनजाति छौँ, राई लिम्बूहरू छौँ, अरू जातिहरू छौँ, त्यहाँनिर त घरै पछि घर पूजा गरिरहेको हुन्छ, दुनियाँ चाहिँ दुष्टको पूजाआजा गरिरहेको हुन्छ, अनि त्यो नानीलाई चाहिँ नि मासु खुवाइदिन्छ, त्यो बलि चढाएको कुराहरू खुवाइदिन्छ, नादान बच्चा उसले त्यो पनि खाइदिन्छ, यो पनि खाइदिन्छ। किनभने ऊ अबोध हो, किनकि ऊ परिपक्व भएको छैन, किनकि उसले शरीरलाई प्रभु येशू ख्रीष्टलाई राम्ररी चिनेको छैन। अनि बाइबलले यो भन्दछ, राम्ररी चिनेपछि मात्रै यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ प्रभु येशू ख्रीष्टलाई चाहिँ, प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ भने त्यो खाएको पिएको कारण आफूमाथि दण्ड ल्याउँछ। त्यसकारण होसियार हुनुहोस् दाजुभाइ दिदीबहिनीहरू, यस्ता भ्रमात्मक शिक्षाहरूबाट हामी होसियार हुनुपर्छ। बाइबलले के भन्छ त्यो कुरा चाहिँ मुख्य कुरा हो, यहाँ हामीले हेऱ्यौँ भने स्पष्ट छ। त्यसकारण यस्ता भ्रमाउने शिक्षाहरूबाट हामी मण्डली होसियार हुनुपर्दछ। यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ। तेस्रो कुरा चाहिँ रोटी भाँच्ने काम, अर्थात् प्रभु भोज, अर्थात् उहाँको मृत्युको सम्झनामा अक्सर गर्ने कार्य, किनकि उहाँको मृत्युको सम्झना भनेको चाहिँ उहाँसँगको सम्बन्ध चाहिँ हाम्रो व्यक्तिगत सम्बन्ध चाहिँ नवीकरण हुनु, व्यक्तिगत सम्बन्ध चाहिँ एकदमै नजिक हुनु, होइन। हामी कोलाई सम्झिन्छौँ भन्दाखेरि साह्रो गाह्रो केही फ्याक्ट परिहाल्यो भने सबभन्दा चाहिँ पहिला सम्झिने भनेको चाहिँ श्रीमानले श्रीमती सम्झिन्छ है। अहिले त सम्झिन्छ पनि सम्झिँदैन पनि, पहिलेको हाम्रो नानीहरू चाहिँ खुब याद आउँछ। पहिला चाहिँ के भने नानी भन्ने याद आउँछ, किन जो नजिक छ सम्झना त्यसैको आउँछ। प्रभु येशू ख्रीष्टले यहाँ हामीले हेऱ्यौँ भने पाउँदछौँ कि उहाँ चाहिँ एकदम हाम्रो नजिक, होइन। उहाँको मृत्युको सम्झना जब हामी गरिरहन्छौँ, उहाँको बलिदानको सम्झना गरिरहन्छौँ भने उहाँसँगको सम्बन्ध चाहिँ हाम्रो के हुन्छ, राम्रो हुन्छ, सम्बन्ध चाहिँ एकदम प्रगाढ हुन्छ। अनि यसको निम्ति प्रभु येशू ख्रीष्टले बताउनु भएको कुरा। त्यसकारण तपाईँ र मैले हेऱ्यौँ भने यहाँ पाउँछ यस्ता भ्रमाउने कुराहरू, शिक्षाहरूबाट हामी होसियार हुनुपर्छ। तेस्रो कुरो है। चौथो कुरो चाहिँ प्रार्थनामा भक्ति साथ लागिरहन्थे। प्रार्थना, यतिखेर हाम्रो अवस्था परिस्थिति बिल्कुल फरक छ नि। कहिले जिन्दगीमा नसोचेका कुराहरू हाम्रो पालामा भइरहेछ, होइन। अहिलेसम्म पनि कहिलेकाहीँ यसो हेर्दाखेरि के भइरहेछ भन्ने कुरा हामी आफै असमञ्जसमा परेछौँ, होइन। घरि मास्क लगा भन्छ, घरि बाहिर ननिस्कि भन्छ, होइन। घरि चाहिँ नि के भन्छ, होइन। जता हेऱ्यो त्यतै चाहिँ नि यति मर्यो अरे कोरोनाले, जता छुयो त्यतै भाइरस सर्छ अरे भन्छ, होइन। अनि सब चाहिँ के भयो भन्दा लकडाउन घरभित्रै भयो, होइन। विश्व इतिहासमा चाहिँ मण्डली स्वतस्फूर्त सरकारले गरेको निर्देशन र यो कोरोना भाइरस कारण चाहिँ बन्द भएको, इतिहासमा चाहिँ नि बन्द भएको घटना हामीले हेरिरहेछौँ। त्यो घटनाको साक्षी छौँ। अहिलेसम्म पनि हामी मण्डली गएर, होइन, आराधना सेवाहरू सञ्चालन गर्ने स्थिति अहिलेसम्म छैन। यो बेलामा हामीले एकदम याद गर्न पर्ने कुरा चाहिँ प्रार्थना हो। हाम्रो ठुलो हतियार, हाम्रो शक्ति चाहिँ प्रार्थना हो। जब हामी प्रार्थना गर्दछौँ, प्रार्थना भनेको चाहिँ परमेश्वरसँग बातचित हो। जब हामी प्रार्थना गर्दछौँ, किन चाहिँ एकसाथ भेला भएर प्रार्थना गर्ने भन्ने कुरा चाहिँ यहाँनिर प्रभु येशू ख्रीष्टले स्पष्टसँगले भनिदिनु छ। मत्तीको पुस्तक 18:19 मा हामीले 19-20 हेऱ्यौँ भने यहाँ पाउँदछौँ, फेरि म तिमीहरूलाई भन्दछु, पृथ्वीमा तिमीहरूमध्ये 2 जना कुनै कुरामा सहमत भई केही माग्यौ भने त्यो स्वर्गका मेरा पिताद्वारा तिमीहरूका निम्ति हुनेछ। किनकि जहाँ 2 कि 3 जना मेरो नाउँमा भेला हुन्छन् त्यहाँ म तिनीहरूका माझमा हुनेछु। प्रभु येशू ख्रीष्टले बोल्नु भएको कुरा, प्रभु येशू ख्रीष्टले गर्नुभएको प्रतिज्ञाको कुरा, तिमीहरू 2 कि 3 जना मेरो नाउँमा भेला हुन्छौ र एउटै मनको भएर तिमीहरू मेरो नाउँमा जे मागौला पिताले त्यो तिमीहरूलाई दिनुहुनेछ। आमेन। यहाँ हामीले हेऱ्यौँ भने पाउँदछ। त्यसकारण यहाँ हामीले परमेश्वरको वचनमा प्रेरित 2 अध्यायको 42
देखि लिएर हामीले 47 हेरेछौँ, 42 मा विशेष यो 4वटा कुराहरू प्रेरितहरूका शिक्षा, सही बाइबलीय शिक्षा, संगति, रोटी भचाइ र प्रार्थना, यो कुराहरू चाहिँ त्यतिखेरको मण्डली चाहिँ शक्तिशाली भयो। यहाँनिर हामीले हेऱ्यौँ भने पाउँदछौँ 43 मा हरेकको हृदयमा भय उत्पन्न भयो र प्रेरितहरूद्वारा धेरै अचम्मको काम र चिन्हहरू भए। किनभने उनीहरू एउटै मनको भएर प्रेरितहरूको शिक्षा, संगति, रोटी भचाइ, प्रार्थना उनीहरू खुरन्दार लागिरहन्थे। परमेश्वरले उनीहरूको एकतामा, परमेश्वरले उनीहरूको एउटै मनको भएर गरिएको प्रार्थनामा परमेश्वरले सुन्नुभयो, प्रभुले सुन्नुभयो, उनीहरूलाई शक्ति र सामर्थ्यले भरिपूरी गर्नुभयो। यहाँ तल हामीले हेऱ्यौँ भने पाउँदछौँ 47 मा र परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्दै उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्या थपिदिनुहुन्थ्यो। होइन, त्यहाँनिर सङ्ख्यामा वृद्धि भएको कुराहरू, होइन, क्वान्टिटी र क्वालिटी दुइटै कुराहरू वृद्धि भएको हामी पाउँदछौँ। र त्यही यरुशलेममा भएको मण्डली, त्यही मण्डली आज विश्वभरि चाहिँ प्रभुको साक्षी दिन सफल भयो। त्यही सानो एउटा 12 जनाको एउटा झुण्ड थियो, होइन, त्यस पछाडि फैलेर 70, 120 हुँदै 3000 थपिँदै विश्वभरि परमेश्वर प्रभु येशू ख्रीष्टको एउटा साक्षी, बलियो साक्षी हुन सक्यो। किनभने उनीहरूले चाहिँ यो 4वटा कुराहरूको एक्सरसाइज, व्यवहार उनीहरूले आफ्नो जीवनमा गरे। त्यही कारण तपाईँ र मैले याद गर्नुपर्ने, तपाईँ र हाम्रो मण्डली चाहिँ शक्तिशाली हुनको निम्ति, तपाईँ र हाम्रो मण्डली चाहिँ प्रभुमा एउटा बलियो मण्डली हुनको निम्ति यो 4वटा कुराहरू चाहिँ एकदमै हुन जरुरत छ। प्रेरितहरूको शिक्षा, बाइबलले सही शिक्षा, परमेश्वर र परमेश्वरको जनहरूसँगको सङ्गति, प्रभुको मृत्युको सम्झना गर्दै उहाँको प्रभु भोजमा सहभागी हुने, उहाँको मृत्युको सम्झना गर्दै, उहाँको मृत्युको घोषणा गर्दै, र चौथो कुरो चाहिँ प्रार्थनामा, त्यो पनि भक्ति साथ लागिरहने। जब हामी यो गर्दछौँ, परमेश्वरले हाम्रो जीवनमा, परमेश्वरले हाम्रो परिवारमा, परमेश्वरले हाम्रो मण्डलीमा, परमेश्वरले हाम्रो देशमा उहाँले आशिष दिनुहुन्छ र हाम्रो मण्डली शक्तिशाली रूपमा परमेश्वरको महिमामय काम गर्दै यस धरतीमा एउटा बलियो, एउटा शक्तिशाली साक्षीयुक्त मण्डलीको रूपमा परमेश्वरको महिमा गर्न सफल हुँदछ। त्यसकारण हामीले यो याद गरौँ। आज तपाईँको जीवनमा हामीले याद गरौँ, हाम्रो जीवनमा चाहिँ शिक्षा, बाइबलले शिक्षामा कतिको हामी त्यो शिक्षा लिइरहेका छौँ, हामी कतिको सङ्गतिमा गइरहेका छौँ, सहभागी भइरहेका छौँ, प्रभु भोजमा हामी शरीक भएका छौँ कि छैनौँ, प्रार्थनामा भक्ति साथ दिन रात खुरन्दार, होइन, यतिखेर हाम्रो मण्डलीले चेन प्रेयर गरिरहेछ, साङ्गले प्रार्थना लकडाउन भएदेखि गरिरहेको छ, होइन, प्रार्थनामा लागेको छौँ छैनौँ, बिहान दिउँसो बेलुका जुन समय पनि प्रभुसँग हामीले खुरन्दार प्रार्थना गरेका छौँ कि छैनौँ। प्रभुको वचनले भन्दछ, होइन, हामीले यहाँ प्रभुले भन्नुभएको छ, 2 वा 2 भन्दा तिमीहरू बढी 3 जना मेरो नाउँमा एकसाथ एक सम्मतबाट तिमीहरूले प्रार्थना गर्यौ, माग्यौ, म तिमीहरूको बिचमा हुनेछु र मेरो पिताले तिमीहरूलाई त्यो दिनुहुनेछ। त्यसकारण तपाईँ र मैले याद गरौँ, हामी यो कुराहरू हाम्रो जीवनमा, व्यवहारमा गरेका छौँ कि छैनौँ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ सुन्दर समय दिनुभएको लागि। तपाईँको शक्तिशाली वचन हामीले पाठ गरेका छौँ। तपाईँले आफ्नो मण्डली शक्तिशाली भएर तपाईँको साक्षी दिने मण्डली तपाईँले चाहनुहुन्छ। प्रभु, हामी हरेकलाई तपाईँको वचनअनुसार, तपाईँको सही शिक्षामा, बाइबलीय शिक्षामा रहने, सङ्गतिमा सहभागी हुने, प्रभु भोजमा सहभागी हुने, प्रार्थनामा भक्ति साथ दिन रात प्रार्थना गर्ने, एउटै मनको भएर प्रभु तपाईँसँग अझर बिन्ती प्रार्थना गर्ने यो जीवन हामीलाई दिनुहोस्, हाम्रो मण्डलीलाई दिनुहोस्। धन्यवाद भन्दछु सबै कुराको लागि। प्रार्थना चाहन्छु तपाईँ जीवित येशू ख्रीष्टको नाममा, आमेन। परमेश्वरलाई धन्यवाद होस्। र हामी जतिजना छौँ यतिखेर एकदमै भारी वर्षा छ, वर्षामा एकदमै हामी होसियार साथ रहौँ। र अहिले पनि कोरोना भाइरस एकदमै
रहेको छ। हामी प्रार्थनासहित हामी आफै होसियार भएर हामी रहौँ र परमेश्वरले हामी सबैको जीवनमा प्रशस्त आशिष दिउन्। जय मसीह।